हेलो एन्ड नमस्ते, मेरो नाम हो किशोर राई। आज म तपाईँलाई स्वागत गर्दछु सेरोफेरो सन्देश युट्युब च्यानलमा। प्रतिभा खोज कार्यक्रम लिएर म यस फ्रेममा उठान गर्ने गर्दछु। दर्शकबिन प्रतिभाहरू म लिएर उठान गर्ने क्रममा तपाईँहरू समक्ष मैले आज तेस्रो भिडियो लिएर तपाईँहरू समक्षमा उपस्थित भएको छु र मेरो प्रतिभा रहेको छ कम्प्युटर हार्डवेयर सम्बन्धी र तपाईँहरूलाई म आज कम्प्युटरको विन्डोज 10 इन्स्टलेसनको बारेमा तपाईँहरूसँग म प्रत्यक्ष उपस्थित भएको छु र आज तपाईँलाई म विन्डोज 10 इन्स्टलेसन गरेर तपाईँहरूलाई म देखाउने छु र तपाईँले यो देखेर तपाईँले सहजै आफ्नो घरमा बसेर पनि तपाईँले विन्डोज तपाईँले इन्स्टलेसन गर्न सक्नुहुन्छ भन्ने मेरो जानकारी रहेको छ। त्यसैले तपाईँहरूलाई म अबको भिडियो तपाईँहरू समक्ष म लिएर जाँदैछु। कम्प्युटर इन्स्टलेसनको बारेमा तपाईँलाई इन्स्टलेसन कसरी गर्ने भन्ने बारे तपाईँलाई म देखाउने छु। यो भिडियोलाई keep watching till the end. Let's go. Well, we have to press power key and then press delete key. सर्वप्रथम चाहिँ अब फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भने यो डिलिट की टिप्नुपर्ने हुन्छ है। यहाँबाट कसो गर्दा 22 खोलिन्छ र कसैमा डिलिट की हुन्छ भने यो मदरबोर्ड अनुसारको हुन्छ, कसैमा F2 हुन्छ, कसैमा F10 हुन्छ है। यो तपाईँले दिने ट्राई गरेर तपाईँले गर्न सक्नुहुनेछ यो गर्ने। अनि त्यस पछाडि तपाईँले देख्नुभएको चाहिँ यहाँ स्ट्यान्डर्ड बायोस फ्युचर भनेर आएको छ। तपाईँ यहाँ कनेक्ट भएको छ छैन त्यसलाई तपाईँले इन्टर गरेर तपाईँले हेर्न सक्नुहुन्छ। देख्नुभएको चाहिँ यहाँनिर हामीसँग DVD रुम छ, हार्ड र साका हार्ड डिस्क रहेको छ र साका DVD रुम रहेको छ र दर्शक पनि हामीसँग यहाँ अहिले DVD रुम रहेको छ विन्डोज 10 को यहाँ हामीले यहाँ लगाएको छौँ। दर्शक पनि होइन वी क्लोज हामी यहाँ क्लोज गरेको छौँ यहाँ DVD रुमभित्र। त्यस पछाडि हामीले यसमा एक्सेप्ट गरेर बाहिर आउनुपर्ने हुन्छ है र एक्सेप्ट गरेर बाहिर आइसके पछाडि तपाईँले यो क्यान्सल गर्नु होला। यहाँ गएर एरोले क्यान्सल गर्नु होला। त्यस पछाडि तपाईँले देख्नुभएको छ यहाँ मुनि एडभान्स बायोस फ्युचरमा गएर तपाईँले त्यहाँ इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँले देख्नुभएको छ यहाँ बुट डिभाइस प्रोसिटी लेखेको छ है। त्यहाँ तपाईँले क्लिक गर्नु होला र तपाईँले यसमा गएर क्लिक गर्नु होला र यसमा गएर बुट मिलाउनु होला। र हामीले अहिले पहिलो बुट हामी DVD रुम बनाउनु पर्ने हुन्छ किन हामी DVDबाट यहाँनिर अहिले हामीले विन्डोज XP इन्स्टलेसन गर्न आँटेको छौँ। सो द्याट हामीले फर्स्ट बुट वी मेक DVD रुम र सेकेन्ड हार्ड डिस्क बनाउनु पर्ने हुन्छ किनभने हाम्रो DVD रुमबाट हाम्रो सफ्टवेयर हार्ड डिस्कमा इन्स्टल भएको हुँदाखेरि फर्स्ट हामीले DVD रुम बनाउनु परेको हुन्छ। त्यसैले गर्दा दर्शकबिन तपाईँले जहिले पनि DVD रुमबाट DVD रुम बनाउनु होला र युएसबीबाट गर्दाखेरि यहाँ युएसबी सिलेक्ट गर्नु होला फर्स्ट बुट है। र सर्वप्रथम त्यस पछाडि तपाईँले नबुझेको कुरा छ भने तपाईँले हामीलाई कमेन्ट गरेर पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसै गरी यस पछाडि हामी DVD रुम बनाइसक्यौँ र हामीले यसलाई F10 गर्नुपर्ने हुन्छ। वी प्रेस F10 एन्ड देन ओके। यस पछाडि दर्शकबिन अब विन्डोज यहाँबाट स्टार्ट हुन्छ। अब हेरौँ बुट हुन्छ हुँदैन के अप्सन आयो भने इन्टर गर्नुहोस्। यदि भएन भने सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसपछि इन्टर गर्नुहोस् र यति बेला प्रेस एनी कि भन्न सक्छ इन्टर गर्ने र अब स्क्रिनमा ब्लिङ गरेको तपाईँ देख्न सक्नुहुन्छ गरिरहेको छ। यसले अपरेटिङ सिस्टम खोजिरहेको छ र अपरेटिङ सिस्टम पनि विजार्ड भयो। त्यसपछि तपाईँले देख्नुभएको छ स्क्रिनमा आएको छ र तपाईँले फाइनल्ली इन्स्टलेसन सुरु भयो। त्यस पछाडि तपाईँले नेक्स्ट गर्ने तपाईँले देख्नुभएको छ जहाँ नेक्स्ट गर्छु म त्यहीँ नेक्स्ट गर्ने। त्यस पछाडि तपाईँले देख्नुहुन्छ इन्स्टल नाउ प्रेस गर्ने। त्यो इन्स्टल नाउमा तपाईँले प्रेस गर्न सक्नुहुन्छ। र अहिले अब सेटअप इज स्टार्टिङ भनेको छ तपाईँले मुनि देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले देख्नुभएको छ आई डोन्ट ह्याभ प्रोडक्ट कीमा प्रेस गर्ने। त्यसपछि तपाईँलाई विन्डोज चुज गर्नुपर्ने चाहनुहुन्छ। यदि तपाईँले कुन चाहिँ तपाईँलाई विन्डोज मनपर्छ त्यही चुज गर्ने। म चाहिँ अहिले विन्डोज 10 प्रो चुज गर्न गइरहेको छु। त्यस पछाडि नेक्स्ट गर्ने एग्रिमेन्टलाई क्लिक गर्ने। तपाईँले देख्नुभएको छ एग्रिमेन्टमा क्लिक गर्ने अनि त्यसमा कस्टमर
त्यसलाई कस्टमलाई चुज गर्ने देख्नु भएको छ नि कस्टममा चुज गर्ने मैले जहाँ चुज गर्छु त्यही चुज गर्ने त्यस पछाडि तपाईले देख्नु भएको छ फर्मेट स्टेप आएको छ यदि तपाईलाई सी ड्राइभ मात्र फर्मेट गर्न चाहनुहुन्छ भने मैले गरे जस्तै सी ड्राइभलाई फर्मेट गर्नुहोस् र तपाईले जहाँ सिलेक्ट गरेर डी ड्राइभलाई पनि चुज गर्न सक्नुहुन्छ फर्मेट गर्न सक्नुहुन्छ त्यस्तै डी ड्राइभलाई पनि गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले अहिले चाहिँ मैले यहाँ सी ड्राइभ मात्रै फर्मेट गर्न गइरहेको छु यदि सबैलाई फर्मेट चुज गर्नुहुन्छ भने सबैलाई फर्मेट गर्न सक्नुहुन्छ त्यसपछि तपाईले फर्मेटमा क्लिक गर्ने तपाईले मुनि देख्नु भएको छ नि फर्मेटमा क्लिक गर्ने र फर्मेट हुन्छ त्यस पछाडि तपाईले नेक्स्ट गर्ने नेक्स्ट गरे त्यस पछाडि तपाईले देख्नु भएको छ केही समय तपाईले त्यहाँ देखिराख्नु भएको छ मैले चाहिँ अहिले सी ड्राइभ मात्रै फर्मेट गर्न गइरहेको छु र तपाईले देखिराख्नु भएको छ अहिले कपी फाइल विन्डोज भनिरहेछ कपी फाइल विन्डोज इन्स्टलेसन हुन्छ र तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ त्यहाँ तपाईले विन्डोज कपी भइरहेको तपाईले देखिराख्नु भएको छ र अब कम्प्युटर आफै रिस्टार्ट हुन्छ र तपाईले देखिराख्नु भएको छ रिस्टार्ट हुन लाग्यो र कम्प्युटर रिस्टार्ट तपाईले माथिल्लोमा चुज गर्ने कम्प्युटरमा बुट भइरहेको छ दर्शकबिन वेट गर्ने केही समय वेट गर्ने र तपाईले देख्नु भएको छ अब कम्प्युटर यहाँ अब आइरहेको छ केही थिम्स तपाईले देख्नु भएको छ अगाडि स्क्रिनमा कम्प्युटर अब यहाँनेरि ओपन भइरहेको छ कम्प्युटर स्टार्ट हुन गइरहेको छ र तपाईले चुज गर्न सक्नुहुन्छ तपाईले देख्नु भएको छ यहाँ त्यसपछि तपाईले यहाँनेरि युनाइटेड स्टेट चुज गर्न सक्नुहुन्छ त्यसपछि तपाईले मैले जहाँ क्लिक गरेको छु त्यही तपाईले नेक्स्ट गर्नु होला त्यहाँ तपाईले चुज गर्नु होला त्यही क्लिक गर्नु होला त्यसै गरे तपाईँ एकदम राम्रो हुनेछ मैले जहाँ क्लिक गरेको छु त्यही तपाईले क्लिक गर्नु होला किनभने तपाईलाई अब लेट्स कनेक्ट यहाँ नेटवर्क भनेको छ नेटवर्क मैले पासवर्ड हाल्न गइरहेको छु र मैले पासवर्ड हालेको छु हाल्दैछु दर्शकबिन है यदि छैन भने तपाईले नयाँ एकाउन्ट बनाउन सक्नुहुनेछ र मेरो चाहिँ यहाँ पहिल्यै एकाउन्ट भएको कारणले गर्दा म एकाउन्ट लगाइरहेको छु युज गरिरहेको छु त्यसपछि मैले यहाँ जहाँ क्लिक गरेको छु तपाईले हेरेर त्यही क्लिक गर्नु होला र पहिलो स्टेपमै तपाईले यहाँ क्लिक गरेर मैले जस्तै तपाईले पनि गर्नु होला तपाईले देखिराख्नु भएको छ लेट्स एड युअर एकाउन्ट भनेको छ यहाँ मैले एकाउन्ट हाल्दै छु यदि तपाईहरुको एकाउन्ट छैन भने तपाईले बनाउन पनि सक्नुहुनेछ र मैले यहाँ मेरो एकाउन्ट युज गरिरहेको छु टाइप गरिरहेको छु मैले र त्यस पछाडि तपाईले देख्नुभएको छ इन्टर युअर पासवर्ड भनेको छ यहाँ म पासवर्ड युज गर्दैछु दर्शकबिन मैले यहाँ पासवर्ड लगाउँदैछु त्यसपछि मैले जहाँ क्लिक गर्छु तपाईले हेरेर त्यही क्लिक गर्नु होला र सम टाइम वेट गर्नु होला तपाईले देखिराख्नु भएको छ यहाँनिर सर्चिङ भइरहेछ र क्रिएट पिन भनेको छ र म क्रिएट पिन पनि म लगाइसकेको छु र म अब लगाउने क्रिएट म पिन टाइप गर्दैछु र तपाईले पनि मैले जहाँ क्लिक गरे तपाईले पनि त्यही क्लिक गर्नु होला र जस्ट मोमेन्ट भनिरहेछ केही प्रतीक्षा गर्नु होला दर्शकबिन र यहाँ तपाईले देख्नु भएको छ यहाँनेरि चुज प्रोभेसी सेटिङ फर यु डिभाइस भनेको छ यहाँ मैले चाहिँ सबैलाई मैले डिसेबल गरेको छु है यो डिसेबल गर्दाखेरि कम्प्युटर फास्ट हुने भएकोले मैले यहाँ डिसेबल गरेर मैले जहाँ क्लिक गर्दैछु म त्यही तपाईले पनि क्लिक गर्नु होला यहाँ देखिराख्नु भएको छ यहाँ मैले यो सब डिसेबल गरेको छु र मैले क्लिक गरेको अप्सनमा क्लिक गर्नु होला त्यसपछि केही समय तपाईले वेट गर्नु होला यहाँ तपाईले देख्नु भएको छ यसलाई मैले जहाँ एरो क्लिक गरेको छु त्यही गर्नु होला र युज युअर
भनेको छ। यसमा तपाईले पनि त्यहाँ मैले क्लिक गरेकोमा गर्नु होला। यसलाई पनि त्यहाँ गएर क्लिक गर्नु होला, देखिराख्नु भएको छ। ब्याकअप युवर फाइल्स विथ भनेको छ। यसमा म जहाँ क्लिक गरेँ त्यहीँ गर्नु होला र सम टाइम वेट गर्नु होला। यसको पनि कुनै काम छैन, मैले जहाँ गएर क्लिक गरेको छु तपाईले त्यहीँ क्लिक गर्नु होला र तपाईले देख्नु भएको छ रेस्ट कस्टम, त्यहाँ पनि त्यही क्लिक गर्नु र तपाईको यहाँ अब फाइनल्ली हाई भनेर कम्प्युटरमा ओपन भएको छ। वी आर गेटिङ एभ्रिथिङ रेडी फर यु भनेको छ। एकदम यहाँ अब रेडी भइरहेको छ। दिस माइट टेक सेभरल टाइम, केही क्षण प्रतीक्षा गर्नुभएको होला। यत्रो समय त हामीले प्रतीक्षा गरेर वी आर गोइङ टु वेट सम टाइम, प्लिज वेट गर्नु होला। त्यस पछाडि तपाईले देखिराख्नु भएको छ अलमोस्ट दियर भनेको छ। यहाँ केही विजार्ड हुन गइरहेको छ, ओपन हुन गइरहेको छ। तपाईले देखिराख्नु भएको छ हाम्रो कम्प्युटर अहिले डेस्कटपमा ओपन भइसकेको छ, स्टार्ट भइसकेको छ। अब त्यसै गरी तपाईलाई यहाँनिर अब गएर केही यहाँको डेस्कटपमा आइकनहरू ल्याउनको लागि यहाँ मैले जहाँ क्लिक गर्न गइरहेको छु तपाईले हेरेर त्यहाँ क्लिक गरेर तपाईले आइकन ल्याउन सक्नुहुनेछ। मुनि देख्नु भएको छ तपाईले जहाँ क्लिक गर्दैछु त्यहीँ गएर तपाईले क्लिक गर्नु होला। तपाईले देखिराख्नु भएको छ, एकदम केयर गरेर होसियार साथ हेर्नु होला। त्यस्तै गरेर तपाईलाई यहाँनिर माउस ड्राइभर, मदरबोर्ड ड्राइभर, अडियो ड्राइभर, भिडियो ड्राइभर, तपाईलाई विभिन्न किसिमका यहाँनिर ड्राइभरहरूको आवश्यक परेको हुँदाखेरि यहाँ अहिले भिडियो पनि अलिक मधुर आइरहेको छ र यो हामीले ड्राइभरहरू इन्स्टलेसन गरिसकेपछि मोनिटर एकदम क्लियर आएको छ। हेर्नु सबै इन्स्टल भएको छ, एकदम रेडी भइरहेको छ। अडियो भिडियो सबै रेडी भएको छ। त्यसै गरी तपाईले अब यहाँ देख्नु भएको छ यहाँ आइकन ल्याउनका लागि तपाईले गएर मैले जहाँ क्लिक गरेको छु त्यहाँ गएर क्लिक माई कम्प्युटर, माई डकुमेन्ट, रिसाइकल बिन, यहाँ विभिन्न डकुमेन्टहरू क्लिक गरेर तपाईले माथि क्लिक गरेको देख्नु भएको छ। तपाईले आइकन तपाईले डेस्कटपमा ल्याउन सक्नुहुनेछ र अब कम्प्युटर एकदम चलाउन रेडी भएको छ। तपाईलाई सफ्टवेयर आवश्यक परेमा तपाईले सफ्टवेयर इन्स्टलेसन गर्न सक्नुहुन्छ। त्यसबारे म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु र कम्प्युटर अहिले चलाउन योग्य भएको छ। धन्यवाद। दर्शक तपाईहरुलाई मेरो प्रतिभा कस्तो लाग्यो, तपाईहरुलाई मेरो प्रतिभा तपाईहरु दर्शकहरु माझ पनि मैले प्रस्तुत गरेको छु। कम्प्युटर सम्बन्धी कुनै आएको प्रब्लमहरु तपाईले घरमा बसेर पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ भन्ने मेरो जिज्ञासा रहेको छ र प्रतिभा तपाईहरुलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया छाड्न पनि सक्नुहुनेछ भन्दै आजको यस मेरो पार्ट 3 भाग 3 बाट म बिदा हुन चाहन्छु। हस्त यहाँहरुको पल सुखमय रहोस्। नमस्कार।